सामान्य सभामुख महोदय आज यो लोकतन्त्रको मन्दिरमा को, को रोस्टममा पहिलोचोटि बोल्न पाउँदा रौतहट क्षेत्र नम्बर दुईको मतदातालाई सम्झिन चाहन्छु र मलाई आफ्नो अमूल्य मत दिएर यहाँसम्म पुर्याएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु साथै यो देशमा विभिन्न कालखण्डको विभिन्न आन्दोलनहरूमा शाहदत प्राप्त गर्ने हुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु सामान्य सभामुख महोदय आज यो सम्मानित सदनमा बोल्दै गर्दा र यहाँको स्थिति हेर्दा लोक लोकदोरी र वाद विवादको श्रृङ्खला चलिरहेको अनुभूति हुन्छ सामान्य सभामुख महोदय कोही मान्यज्यू जनयुद्ध जिन्दावाद भन्नुहुन्छ कोही मान्यज्यू जय नेपाल भन्नुहुन्छ कोही मान्यज्यू लाल सलाम भन्नुहुन्छ कोही मान्यजी कमरेड भन्नुहुन्छ तर म यही रोस्टमबाट भन्न चाहन्छु सनातन हिन्दू रेस्ट हिन्दू राष्ट्र नेपाल जिन्दावाद भन्न चाहन्छु सामान्य सभामुख महोदय सम्मान सभामुख महोदय सरकार ने प्रस्तुत नीति तथा कार्यक्रम को बुदा नंबर सात में संविधान कार्यान्वयन को उत्साहजनक रूप में रहे को, को के यो सत्य हो सभामुख महोदय म सरकार संविधान को धारा चार स्मरण कराने चाहूँ जहां लेखी धर्मनिरपेक्ष भन्ना ले, सनातन देखि चल आक धर्म संस्कृति को संरक्षण लगाय धार्मिक संस्कृति को स्वतंत्र समझन पर्च तर के हामी भयरहित वातावरणमा सनातन धर्म संस्कृति मनाउन सकिरहेका छौँ रौतहट धनुषा मोहतरी कपिल वस्तु बाँके लगायतका जिल्लाहरूमा निरन्तर रूपमा आतिवादी शक्तिहरूद्वारा दुर्गा पूजा यात्रा सरस्वती पूजा रामनवमी छठ पर्व जस्ता पर्वहरूमा आक्रमण गर्ने अवरोध गर्ने कार्यहरू भइरहेको छ सनातन भन्नाले मैले हिन्दू मात्र भन्न खोजेको अर्थ नलाग्यो सभामुख महोदय जि... अन्य जिल्लाहरूमा पनि हिन्दू बौद्ध किराँत लगायत जनजाति समुदायको मौलिक धर्ममा पनि धर्मान्तरणको तलवार लट्काइएको छ सामान्य सभामुख महोदय हाम्रो राष्ट्रिय संस्कृति र सभ्यता नै खतरामा परेको बेला के यो सरकारको नीति तथा कार्यक्रमको प्राथमिकतामा पर्नु हुँदैन सामान्य सभामुख महोदय त्यसैले मैले आज यो सदनमा सनातन हिन्दू राष्ट्र नेपाल जिन्दावादको नारा लगाएको हुँ सामान्य सभामुख महोदय सामान्य सभामुख महोदय आज म सरकारको वार्षिक नीति तथा कार्यक्रमको गहिरो चासो र असन्तुष्टि व्यक्त गर्न जनताको आवाजको रूपमा यहाँ उभिएको छु कतिपय प्रशंसनीय पक्षहरू भए तापनि नीति तथा कार्यक्रममा आर्थिक समस्याबारे सम्बोधन नगरिएको देख्दा निराशा उत्पन्न हुन्छ सामान्य सभामुख महोदय सरकारले नीति तथा कार्यक्रमको सुरुवाती भाग मै बुदा नम्बर पाँचमा सरकारले कार्यभार सम्हालेको छोटो अवधिमा आर्थिक परिसूचक सकारात्मक हुँदै गएको दावी गरेको छ सरकारले सकारात्मक परिसूचकको रूपमा वैदेशिक सहायता र वैदेशिक लगानी विप्रेषण अप्रवाह विदेशमा रहेका लाखौँ नेपाली सामाजिक सुरक्षा कोषमा आबद्ध हुने प्रक्रिया आदिमा जोड दिएको देखिन्छ तर के यो सकारात्मक परिसूचक हो त सामान्य सभामुख महोदय यो सोच हाम्रो अर्थतन्त्रलाई परनिर्भरता बनाउने सोच होइन र अन्तर अन्तर्राष्ट्रिय अर्थतन्त्रमा रुस युक्रेन युद्ध जस्तै अर्को भवितव्य आइपरे के गर्ने सम्मान्य सभामुख महोदय यो नीति तथा कार्यक्रममा आत्मनिर्भर अर्थतन्त्रको निर्माणबारे कुनै परिकल्पना गरिएको छैन सामान्य सभामुख महोदय आत्मनिर्भर अर्थतन्त्रको लागि सरकारले ठुला ठुला परियोजना भन्दा पनि ग्रामीण अर्थतन्त्रलाई खडा गर्न र सबल बनाउने नीति ल्याउनु पर्छ हरेक वाडामा कृषिमा आधारित साना मझौला उद्योग स्थापना गर्ने नीति ल्याउनु पर्दछ यसले आर्थिक विकास मात्र नभई युवा तथा ग्रामीण महिलाहरूको बेरोजगारी समस्या हल गर्न पनि मद्दत गर्नेछ सामान्य सभामुख महोदय सरकारको बुधा नम्बर एकतालिसमा सिँचाइको कुरा गरेको छ तर एकतिर भूमि सिँचाइ नहुने र अर्कोतिर बाढी आई धनझन क्षति हुने समस्याले हामीले पानीको व्यवस्थापन राम्रोसँग नगरेको देख्दा हामीले यसको लागि पुर्खाबाट सिक्नुपर्छ परम्परागत रूपमा रौतहटमा प्रयोग हुँदै आएको गण्डक नहर र जमुनि सिँचाइ योजना सिँचाइ योजनाहरू पुनराथावन गरी यस वार्षिकको नीति तथा कार्यक्रममा सम्बोधन गर्न आग्रह गर्दछु र साथै बाढी नियन्त्रणको लागि तटबन्ध सुधार गर्न बाँध निर्माण गर्न र बाढी प्रभावित क्षेत्र जलाशय निर्माण गर्न पनि आग्रह गर्दछु खास गरी म रौतहटको लालबकैया बागमती चाँदी खोलाहरूद्वारा प्रभावित बन्जारा बैरियत तेजापाकट इनरवा मटर मटियारुवा करुनिया लगायतको क्षेत्रमा विशेष ध्यान दिन आग्रह गर्दछु सामान्य सभामुख महोदय बुदा नम्बर बुधा नम्बर तिरासीमा मध्य पहाडी राजमार्ग निर्माण गर्ने भनिएको छ यो खुसीको कुरा हो तर हुलाकी मार्गको व्यवस्था किन सामान्य सभामुख महोदय यसमा हुलाकी राजमार्ग पनि समावेश गरिनुपर्छ सामान्य सभामुख महोदय छुट्याइहाले आफ्नो कमजोरीको लागि सरकारलाई जवाबदेही बनाउन र जनताको हितको कालत गर्नु हाम्रो दायित्व हो आम जनमानसको आकाङ्क्षाको लागि लड्नु हाम्रो कर्तव्य हो म जनताको गुनासो सम्बोधन गर्न उनीहरूको हितको कालात गर्ने मेरो सङ्कल्पमा दृढ छु धन्यवाद सम्मानीय सभामुख महोदय सम्माननीय सभामुख महोदय आज हामी नीति तथा कार्यक्रममा छलफल गर्दै गर्दा नीति तथा कार्यक्रमलाई सम्मानजनक स्वागत गर्न चाहन्छु आज हाम्रो यो नीति तथा कार्यक्रम एक सौ अठासीमा बुधामा सबै नै उत्कृष्ट छन् र सबैलाई सबै विषयलाई समेटिएको छ जस्तै मान कमजोर वित्तीय व्यवस्थाको अवस्थालाई विश्लेषण गर्दै काबुमा ल्याई मुलुकलाई विकासमुखी अग्रता सर ल्याउने प्रयत्न गरेको देखिन्छ आज बाध्यात्मक अवस्थामा पनि यो दायित्व हाम्रो नीति तथा कार्यक्रमले निभाएको छ देशमा गरिने सर्व सम्पूर्ण आयामहरूलाई हरूलाई चाहे शिक्षा क्षेत्र होस् चाहे पर्यटन क्षेत्र होस् चाहे स्वास्थ्य क्षेत्र होस् चाहे वातावरण वन भौतिक निर्माण हुन् सबै पक्षलाई सैद्धान्तिक रूपमा समेटेर दृष्टिगत गरेको देखिन्छ यति मात्रै होइन राज्य संरचनाका इकाइहरूलाई सबल र जन पक्षतामा मूर्त रूप दिन खोजेको प्राप्त सङ्घीय लोकतान्त्रिक मुलुकको स्वायत्व रूपमा गर्न प्राथमिकतामा पारिएको छ त्यस्तै आज हाम्रो कृषि प्रधान देशमा कृ किर, कृषकलाई ठुलो लाई मूल्यमा कृषि सहयोग र कृषि र कृषकलाई पहिलो प्राथमिकतामा राख्न नै हाम्रो यस नीति तथा कार्यक्रमको उत्कृष्ट देखिन्छ जति नै उत्कृष्ट भए पनि प्रभावकारी भए पनि हाम्रा सङ्घीय अभ्यासमा जस्तै राम्रा जनपक्षीय भए तापनि सत्ता पक्षले समर्थन र विपक्षले आलोचना गर्नुपर्ने जुन परम्परा मौलाएको छ त्यो चाहिँ राम्रो होइन सभामुख महोदय त्यति कुरा लाई आफू सत्ता त्यही कुरालाई आफू सत्तामा हुँदा सबै नै राम्रो भन्ने ठान्ने विपक्षमा हुने बित्तिकै विरोध गर्नुपर्ने कस्ता चिन्तन सोच जन्माउँदै हुनुहुन्छ असललाई असल भन्न सिकौँ सभामुख महोदय अर्काको शरीरमा मा हात्ती देख्ने ए अर्काको शरीरमा जुम्रा देख्ने आफ्नो शरीरमा हात्ती पनि हिँडेको नदेख्ने अहिले उहाँहरूले भन्नुहुन्छ यो सरकार यस्तो भ्रष्टाचारी ऊ सरकार यस्तो भ्रष्टाचारी ब्रस्ट भनेर उहाँहरूलाई म भन्न चाहन्छु तपाईँहरू दुई वर्ष पछाडि फर्केर हेर्नुहोस् तपाईँहरूको सरकार हुँदा तपाईँहरूले कस्ता कस्ता घटना घटाउनु भएको छ त्यो स्मरण गर्नुहोस् तपाईँहरू पनि आफ्नो छातीमा हात राखेर म भन्न सिक्नुहोस् त्यस्तै अर्कालाई एउटा अम्ला देखाउनुहुन्छ भने आफूतिर कतिवटा अम्लाले तपाईँलाई देखाइरहेको छ तँ पनि हेर्नुहोस् विगतका कुरालाई सरसरी हेर्दा सम्झँदा जुन सम्भव नहुने आवश्यक नहुने ठुला ठुला प्रोजेक्टहरू ल्याउने भनेर भन्नुभएको थियो तँ जुन प्रोजेक्टहरू अहिले कहाँ आयो कहाँसम्म आयो तपाईँ जुन जनतालाई आवश्यकै थिएन पानी जहाज गुडाउने अरे ट्रेन चलाउने अरे घर घरमा ग्यास पाइप हालिदिने अरे अहिलेसम्म तपाईँहरूले के चाहिँ गरेर देखाउनु भयो एउटा मात्रै तपाईँहरू यो मञ्चमा भन्नुहोस् आज तपाईँहरू भन्नुहुन्छ हाम्रा पार्टी सभापति केपिओ केपिओलीजीले बोलेको सबैलाई हामी समर्थन गर्छौँ भनेपछि हामी चाहिँ त्यस्तो छैन हाम्रा पार्टी सभापतिलाई अस्ति तपाईँहरूले यहीँ बसेर भन्नुभयो कांग्रेस का पार्टी सभापति बोलून बोलना जान हो ठिक भन्नुभयो उहाँहरूलाई झुटो उ उखान टुक्का भन्न आउँदैन उहाँ झुटो बोल्न जान्नुहुन्न हामी जे बोल्छौँ त्यो गरेर देखाउँछौँ हामी गर्छौँ त्यस्तै अहिले सबै थोक समेत विधेयक पनि एउटा एकल महिलाको बारेमा म केही भन्न चाहन्छु केही बुधाहरू राख्न चाहन्छु एकल महिलालाई अहिले समाजले हेर्ने दृष्टिकोण पनि राम्रो देखेको छैन उहाँका एकल महिलाहरूका सन्तानलाई शिक्षा रोजगारको व्यवस्था गरि पर्छ नि शुल्क स्वास्थ्यको व्यवस्था गरिनुपर्छ एकल महिलालाई स सुरक्षा भत्ताको को व्यवस्था गरिनुपर्छ सम, र एकल महिलालाई आफ्नो क्षमता र योगदान अनुसारको रोजगारीको पनि व्यवस्था गरिदिनुपर्छ र एकल महिलालाई सरकारले ले, ले समाजले हेर्ने गलत दृष्टिकोणको लाई तपाईँहरूले सम्मानजनक दि, सम्मान दिन दिनुपर्छ भन्दै र अब, अब म यहाँहरूबाट बिदा हुन चाहन्छु यही मञ्चबाट भन्न चाहन्छु पहिला आफूलाई सुधार्नुहोस् अनि अर्कालाई सुधार्ने कोसिस गर्नुहोस् अनुशासन अनुशासन भन्छौँ हामी स्कुलमा पढ्दा मात्रै अनुशासित थियौँ स्कुलबाट